भाउजु देवरजी आऊ आऊ अस्तिको दसैँमा त लुगा किन्दैन भएन यसपालिको दसैँमा त लुगा किन्दैन भएको छ नि किनेको छु त तर यसपालि अलिक पैसाको सर्टेज भइरहेको थियो त्यही भएर सस्तो ल्याइदिएन कहाँबाट किनेको एक्चुअली बिटकुट मर्नु पऱ्यो ल्याइदिए तर ठिकै भएछ पैसा पनि सकेन रहेको पैसाले त एउटा च्याङ्रा किनेर ल्याउनु पर्ला किन किन च्याङ्रा नै किन बाठी भएछौ नि भाउजु हेर्दैनौ न त लुगा लुगा ल पखाए त कस्तो कलर हो हेर त कस्तो छ बाँदरको च्याक जस्तो तर मलाई यो मन परेको छ ठिक छ तिमी नै लिऊ यो अलि महँगो छ हुन्छ तिमी त्यही लिऊ यो चाहिँ 200 मात्र पर्यो हेर्दा त ठिकै छ यसो लाएर हेर्छु ल ए के गरे हा मेरो लागि ल्याएको त्यो फुकाल फुकाल भनेको हो त्यो रातो टी सर्ट तेरो भाउजूले तँलाई किनिदिएको हो मेरो लुगामा हालाउँछु बुझि तँलाई मेरै लुगा लाउनु पर्ने त साइको म्याचिक्ने ओए धोती तैँले मलाई म्याचिक्ने किन भनेको तँलाई बोल्न आउँदैन बुझि मेरै मुख मेरै बुढी तेरो भाउको केडा तेरै भाउको केडा तैँले देखेको छ मेरो भाउको केडा